नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसले संसदलाई बन्धक बनाएको र स्वतन्त्र न्यायपालिकामाथि आघात पुर्याएको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष ओलीले संसदीय मूल्य र मान्यतालाई कुल्चिँदै कांग्रेसले संसदलाई बन्धक बनाएको र स्वतन्त्र न्यायपालिकामाथि आघात पुर्याएको आरोप लगाउनु भएको हो। तत्कालीन अवस्थामा संसद विघटनको विकल्प आफूहरूसँग नरहेको उल्लेख गर्दै ओलीले संविधानको रक्षा गर्न, जनाधिकारको संरक्षण गर्न र देशलाई थप षड्यन्त्रको चक्रव्यूहबाट जोगाउन जनादेशका लागि जनतामा जाने निष्कर्षमा पुगेको तर्क गर्नुभयो। तर अदालतको परमादेशले सरकार बदलिएको र सार्वभौम नेपाली जनताको आफ्नो सरकार निर्माण गर्ने संवैधानिक अधिकारमाथि कुठाराघात भएको उहाँले बताउनुभयो। ओलीले वैशाख 30 गति नै गठबन्धनका लागि ठूलो सङ्कटको दिन भएको भन्दै असार 17 पछि भने गठबन्धन टुट्ने कुरा ज्योतिषीहरूले भनेको टिप्पणी गर्नुभयो। नेकपा लगायतका केही दलहरूको अनिच्छाका बावजुद स्थानीय स्वायत्त शासन ऐन 2055 तर्जुमा गर्न र स्थानीय तहलाई स्वायत्त अङ्गको रूपमा क्रियाशील गराउन संविधान निर्माणको समयमा नेतृत्व एमाले नै गरेको थियो। स्थानीय तहलाई अधिकार सम्पन्न बनाई जनताको घर आँगनको सरकारको रूपमा स्थापित पनि विकास र सुशासनलाई तीव्र गतिमा अघि बढाउने विजन, नीति र कार्यक्रम एमालेसँग मात्रै छ। एमालेको सरकार गठन नभई देश विकासको युगमा प्रवेश गर्नै नसक्ने ऐतिहासिक तथ्यहरूले समेत स्पष्ट पारिसकेका छन्। व्यापक जनसमर्थन, जनविश्वास र जनताको अमूल्य मतबाट सरकारको नेतृत्व सम्हाल्ने जनादेश पाएको नेकपा एमालेको सरकारले उत्पादन र उत्पादकत्व वृद्धि, भौतिक पूर्वाधार निर्माण, व्यापक रोजगारी सिर्जना, शिक्षा र स्वास्थ्य सेवामा गुणात्मक सुधार, सामाजिक न्याय, सुशासन, अन्तर्राष्ट्रिय सम्बन्ध तथा नेपाल र नेपालीको सम्मान अभिवृद्धिका क्षेत्रमा स्पष्ट भिजन, योजना, कार्यक्रम, परियोजना र सुधारका अभियानहरूको कार्यान्वयन गरिरहेको थियो। स्थानीय तह, प्रदेश र सङ्घबीच उचित समन्वय एवं सहकार्य गर्दै संविधानको प्रभावकारी कार्यान्वयन गर्दै थियो। यसैबीचमा नेपाली काङ्ग्रेसको षड्यन्त्रले चरम उत्कर्ष गर्यो। काङ्ग्रेसले सुशासन र विकासको मार्गमा तीव्र गतिमा अघि बढिरहेको देशलाई व्यवधान खडा गरेर यथास्थितिमा राख्न र पछाडि फर्काउनका लागि राष्ट्रियता, लोकतन्त्र र जनताप्रतिको कर्तव्य बोधमा कमजोर रहेका तत्त्वहरूलाई खोज्ने र त्यस्ताको साथ सहयोग लिएर राजनीतिक र देशहितका सन्दर्भमा उल्टो बाटो समात्ने काम। पत्रकार सम्मेलनमा ओलीले निर्वाचनका लागि सत्सत्तै बुँदै अपिल पढेर सुनाउनु भएको थियो। अपिलमा ओलीले यसअघिको एमाले सरकारले गरेको काम र भावी योजनाका साथै वर्तमान सरकार र गठबन्धन दलहरूको आलोचना गर्नुभएको छ।